नमस्कार, आज हामी आएका छौँ प्यारामाउन्ट मोटर्स नक्साल काठमाडौँमा र हामीसँग छ 5 सिटर एसयुभी जसको नाम हो MG हेक्टर। MG हेक्टर हाल नेपालमा अफिसियल्ली लन्च भइसकेको छैन। यो शाइन भेरिएन्ट हो जसको नेपालमा टेन्टेटिभ प्राइस म्यानुअलको रु 61 लाख र आज हामीसँग भएको अटोमेटिक भेरिएन्टको रु 66 लाख रहेको छ। 4.6 मिटर लम्बाइ, 1.8 मिटर चौडाइ, 1.7 मिटर उचाइ र 192 मिलिमिटर ग्राउन्ड क्लियरेन्स रहेको यो गाडीमा इलेक्ट्रोनिक स्टेबिलिटी प्रोग्राम, ट्र्याक्सन कन्ट्रोल, हिल होल्ड कन्ट्रोल, ABS, EBD, ब्रेक असिस्ट, टायर प्रेसर मोनिटरिङ सिस्टम, रिभर्स क्यामेरा, सिट बेल्ट्स, स्पिड सेन्सिङ डोर लक्स र आइसोफिक्स चाइल्ड सिट माउन्ट्स जस्ता सेफ्टी फिचर्स उपलब्ध छन्। यो व्हाइट, रेड, ग्रे, ब्ल्याक, सिल्भर र बर्गन्डी गरी 6 वटा कलर्समा आउँछ। यो यसको डे टाइम रनिङ लाइट र टर्न इन्डिकेटर, त्यसको तल प्रोजेक्टर हेडलाइट र हेलोजेन फग लाइट दिइएको छ। अगाडिको नम्बर प्लेटको स्पेस, क्रोम फिनिश्ड फ्रन्ट ग्रिल देख्न सक्छौँ, बीचमा MG को लोगो दिइएको छ। दुईवटा वाइपर्स छन् यहाँ। बडीको तल्लो भागमा चारैतिर म्याट ब्ल्याक कलरको क्ल्याडिङ्स दिइएको छ। यसमा 17 इन्चको एलोय व्हील्स आउँछन्, 215 बाइ 60 साइजको ट्युबलेस टायर सहित, 4 वटै पाङ्ग्रामा डिस्क ब्रेक्स आउँछन्। पछाडिको ढोकामा मोरिस ग्यारेजेस लेखिएको छ। बडी कलर डोर ह्यान्डलमा क्रोम फिनिश र रिक्वेस्ट सेन्सर दिइएको छ। इलेक्ट्रोनिकली एडजस्टेबल आउटसाइड रियर व्यू मिरर विथ डुअल टोन फिनिश एन्ड इन्टिग्रेटेड टर्न सिग्नल। रुफमा सनरुफ, रुफ रेल्स र शार्क फिन एन्टेना देख्न सक्छौँ। पछाडिको डोर ह्यान्डलमा पनि क्रोम ट्रिटमेन्ट दिइएको छ। यस्तो छ यसको पछाडिको लुक। यहाँ हेलोजेन टेल लाइट र LED रिभर्स लाइट र टर्न इन्डिकेटर दिइएको छ। हेक्टरको ब्याजिङ, पियानो ब्ल्याक र सिल्भर फिनिश दिइएको छ बुटमा, बीचमा MG को लोगो। पछाडिको सिसामा डिफगर र रियर वाइपर छ भने स्पोइलरमा हाई माउन्टेड स्टप ल्याम्प देख्न सक्छौँ। ट्विन स्प्लिट स्पोइलर डिजाइन दिइएको छ। रिभर्स क्यामेरा, नम्बर प्लेटको लागि लाइटिङ्स र नम्बर प्लेटको लागि स्पेस छ। रियर बम्परमा रिफ्लेक्टर दिइएको छ र फग ल्याम्प पनि दिइएको छ। टोइङ हुक, यहाँ छ यसको एक्जस्ट। आउनुहोस् यसको बुट खोलेर हेरौँ। MG हेक्टरमा 587 लिटरको बुट स्पेस आउँछ जसलाई 60 बाइ 40 को रेसियोमा बाँडिएको रियर सिट्सलाई फोल्ड गरेर एक्सपान्ड पनि गर्न सकिन्छ। बुट लाइट दिइएको छ एउटा। चाइल्ड सिट एङ्कर, यो पार्सल ट्रेको लागि हुक। यहाँ मुनि पनि केही स्पेस देख्न सक्छौँ। यहाँ टुल किट्सहरू आउँछ। यसको स्पेयर व्हील चाहिँ गाडीको मुनिपट्टि आउँछ, बुटको तल। सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा अगाडि म्याकफर्सन स्ट्रट विथ स्टेबलाइजर बार र पछाडि सेमी इन्डिपेन्डेन्ट हेलिकल स्प्रिङ टर्सन बीम सस्पेन्सनको प्रयोग गरिएको छ।
यस्तो छ यसको पछाडिको ढोकाको इन्टेरियर। पियानो ब्ल्याक र सिल्भर फिनिशमा डोर ओपनर छ। यहाँ MG को स्पिकर छ। पावर विन्डोको कन्ट्रोल, आर्टिफिसियल लेदर फिनिश दिइएको छ एल्बो रेस्टमा। तल बोतल होल्डर छ। यहाँ पनि एउटा स्पिकर दिइएको छ। यस्तो छ पछाडिको इन्टेरियर। एडजस्टेबल रियर सिट्स दिइएका छन्। मोरिस गराजेस लेखिएको स्कफ प्लेट छ एउटा। लेदर प्लस फ्याब्रिक अपहोल्स्ट्रीमा सिट्स दिइएका छन्। फोल्डेबल आर्मरेस्टमा 2वटा कप होल्डर्स आउँछ। 3वटा एडजस्टेबल हेडरेस्ट दिइएका छन्। सिट बेल्टका लागि बकल्स। ग्र्याब ह्यान्डल र हुक। बीचको रुम लाइट। दायाँतर्फ पनि ग्र्याब ह्यान्डल र हुक दिइएको छ। स्कुप्ड आउट फ्रन्ट सिट्स दिइएका छन्। पर्याप्त लेगरुम र हेडरुम दिइएको छ पछाडिको प्यासेन्जर्सका लागि। रियर प्यासेन्जर्सका लागि एयर भेन्ट्स। त्यसको तल 5 भोल्ट 2 एम्पियरको USB आउटलेट दिइएको छ। यस्तो देखिन्छ ड्यासबोर्डको लुक। आर्टिफिसियल लेदर र सिल्भर फिनिश दिइएको छ ड्यासबोर्डमा। म्यागजिन होल्डर दिइएको छ फ्रन्ट सिट्समा। आउनुहोस् अब ड्राइभर साइडको ढोकातर्फ जाउँ। पछाडिको जस्तै सिमिलर इन्टेरियर देख्न सक्छौँ। यहाँ पियानो ब्ल्याक फिनिश र सिल्भर फिनिशमा डोर ओपनर। डोर ग्र्याब ह्यान्डलमा पनि सिल्भर फिनिश दिइएको छ। पावर विन्डोज र सेन्ट्रल लकिङको कन्ट्रोल्स छ यहाँ। यो आर्टिफिसियल लेदर फिनिश दिइएको छ एल्बो रेस्टमा। तल केही स्टोरेज स्पेस र स्पिकर दिइएको छ। यो स्कफ प्लेट। यस्तो देखिन्छ अगाडि इन्टेरियर। यसमा 4वटा स्पिकर सहितको म्युजिक सिस्टम दिइएको छ। फ्रन्ट प्यासेन्जर र ड्राइभरका लागि पकेट स्टाइलको सिट्स दिएका छन् र यो सिट एडजस्ट गर्नका लागि ह्यान्डल्स। एक्सेलरेटर, ब्रेक र डेड पेडल। अगाडिको बोनेट ओपनर र फ्युल लिड ओपनर छ। हेक्टरमा 60 लिटरको फ्युल ट्याङ्क आउँछ र यसको एभरेज माइलेज 14.16 किलोमिटर एक्सपेक्ट गर्न सकिन्छ। यहाँ आउटसाइड रियर भ्यू मिरर र हेडलाइटको लेभलर दिइएको छ। ड्राइभर साइडको एयर भेन्ट। प्यासेन्जर साइडतर्फको ग्र्याब ह्यान्डल र हुक। प्यासेन्जर साइडको सनभाइजरमा भ्यानिटी मिरर दिइएको छ। यो इनसाइड रियर भ्यू मिरर। यो ड्राइभर साइडको सनभाइजरमा पनि भ्यानिटी मिरर देख्न सक्छौँ। यहाँ सनरुफ दिइएको छ। MG को स्पिकर दिइएको छ। प्यासेन्जर साइडको एयर भेन्ट। आर्टिफिसियल लेदर फिनिश दिइएको छ ड्यासबोर्डमा, जुन प्यासेन्जर साइडबाट ड्राइभर साइडसम्म एक्सटेन्ड गरिएको छ। यो ग्लभ बक्स विथ कुलिङ फिचर। 2वटा एयर भेन्ट्स दिइएका छन् बीचमा। यो 10 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम जसले सपोर्ट गर्छ USB, FM, ब्लुटुथ, फोन, नेभिगेसन, एप्पल कारप्ले, भिडियो र एन्ड्रोइड अटो।
त्यसको तल डिफगरको कन्ट्रोल दिइएको छ। यहाँ दुईवटा USB आउटलेट र एउटा अक्सिलरी पोर्ट दिइएको छ। अटोमेटिक गियर शिफ्टरको लिभर, त्यसको पछाडि दुईवटा कप होल्डर, ब्रेक असिस्ट र इलेक्ट्रोनिक पार्किङ ब्रेकको स्विच दिइएको छ। यहाँ फोल्डेबल आर्मरेस्टको मुनि पनि केही स्टोरेज स्पेस दिइएको छ। यो हो टिल्ट एन्ड टेलिस्कोपिक एडजस्टेबल 3 स्पोक पावर स्टियरिङ व्हील। क्रुज कन्ट्रोल र मिडिया कन्ट्रोल्सको बटन्स दिइएको छ स्टियरिङमा। बीचमा MG को लोगो छ र त्यसको चारैतिर सिल्भर फिनिशिङ दिइएको छ। इन्फोटेनमेन्ट सिस्टमको दायाँतर्फ हैजर्ड लाइट र बायाँतर्फ ट्र्याक्सन कन्ट्रोलको स्विच छ। इन्जिन स्टार्ट स्टप बटन, यो वाइपर र वासरको कन्ट्रोल र स्टियरिङ व्हीलको दायाँतर्फ हेडलाइट र साइड लाइटको कन्ट्रोल दिइएको छ। आउनुहोस् गाडी अन गरेर हेरौँ। यो ट्याकोमिटर, स्पिडोमिटर, ओडोमिटर, वार्निङ लाइट्स, फ्यूल लेभल इन्डिकेटर, ट्रिप मिटर, डिस्टेन्स टु एम्प्टी, गियर पोजिसन इन्डिकेटर, टेम्परेचर र 3.5 इन्चको मल्टी इन्फर्मेसन डिस्प्ले सहितको इन्स्ट्रुमेन्ट क्लस्टर। आउनुहोस् यसको इन्जिन कम्पार्टमेन्ट तर्फ जाउँ। इन्जिन बेमा क्लीन लुक दिनको लागि यसको कम्पोनेन्ट्सहरूलाई प्लास्टिक प्यानल्सले ढाकिएको छ। यो वाइपर फ्लुइड कन्टेनर, ब्रेक फ्लुइड कन्टेनर र यो कुलेन्ट कन्टेनर र यो हो 1451 सीसी को टर्बोचार्ज इन्टरकुल्ड पेट्रोल इन्जिन जसको म्याक्सिमम आउटपुट रहेको छ 141 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 250 न्युटन मिटर्स। MG हेक्टरका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। साथै हामीलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। टेक केयर, स्टे सेफ, ड्राइभ सेफ। Thank you for watching.